भक्तपुरमा आयोजित राप्रपाको मतिमाञ्चल क्षेत्रीय भेलामा अध्यक्ष थापाले संशोधन विधेयक दर्तासँगै अर्बुद भएको संसद खुलाउन पासमा प्रदेशमा देखिएको आन्दोलन र मधेसी मोर्चाको मागको सम्बोधन गर्न संशोधन विधेयकलाई हालका लागि स्थगित गर्नु उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। अध्यक्ष थापाले संसदमा दर्ता विधेयकलाई नयाँ सिराका साथ विधि र प्रक्रिया अनुरूप अघि बढाउनु पर्ने बताउनुभयो। रापरपा र रापरपा नेपालको एकीकरण पश्चात सरकारमा सहभागिताबारे सत्ता पक्षबाट प्रस्ताव आएको बताउँदै उहाँले केही पदाधिकारी पहिले नै सत्तामा रहेको अवस्थामा सत्ता पक्षको व्यवहार हेरेर मात्रै निर्णयमा पुग्ने प्रश्न पार्नु भएको छ। तर मुख दर्शकका रूपमा भने सरकारमा सामेल नहुने उहाँको कथन थियो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आगामी दिनमा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कस्तो किसिमको व्यवहार गर्छ, कस्तो किसिमको सहयोग लिन चाहन्छ र मुलुकको समस्या समाधान गर्ने क्रममा कसरी अगाडि बढ्दछ, यी सबै कुरामा भन्छ। उहाँले पार्टीको महाधिवेशनपछि हिन्दू राज्यका बारेमा जनमत सङ्ग्रहका लागि दबावमूलक कार्यक्रम ल्याउने जानकारी समेत दिनुभयो। त्यसपछि हिन्दू राष्ट्र कायम गरियोस् भने पहिला संसदमा संविधान संशोधनको प्रस्ताव समेत दर्ता गरिने थापाको भनाइ छ। त्यस्तै राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति सञ्जय राणाले संशोधन प्रस्तावको विषयमा नागरिकता र भाषामा बाहेकका सबैजसो कुरा मिलेको समेत बताउनुभयो।